द भोइस अफ नेपाल किड्स को डिजिटल अडिसन नेपालमा पहिलोचोटि सुरुवात भइसकेको छ। त्यसको लागि तपाईले आफ्नो मोबाइलमा रहेको प्ले स्टोर अथवा एप स्टोरमा गएर द भोइस अफ नेपाल किड्स को एप डाउनलोड गर्नुहोस्। एप भित्र रहेको अडिसनमा जानुहोस् र फर्म भर्नुहोस्। आफूलाई मन परेको एउटा मिठो गीत गाएर पठाउनुहोस्। यसको लागि 6 वर्षदेखि 14 वर्षभित्रको सबैले यसमा सहभागिता जनाउन सक्नुहुन्छ। Oppo F19 Pro presents The Voice of Nepal Season 3, powered by Pulsar, My Second Teacher, co-sponsored by City Express Money Transfer, Lotus White Glow. The Voice of Nepal Kids, चाँडै नै यहाँहरु माझ आउँदैछ। यदि तपाईहरुको बाल बालिकामा सुरको जादु छ भने तपाईलाई जानकारी गराउँ। The Voice of Nepal Kids को लागि डिजिटल अडिसन खुल्ला भइसकेको छ। अडिसन को लागि तपाईको नानी कम्तीमा पनि 6 वर्ष पुगिसकेको हुनु पर्दछ भने 14 वर्ष सम्मकाले द भोइस अफ नेपाल किड को लागि अडिसन फर्म पाउने छन्। अडिसन रजिस्टर गर्नको लागि द भोइस अफ नेपाल को एप डाउनलोड गर्नुस्। एप खोलेर अडिसन सिलेक्सनमा जानुस् र फर्म भरेर आफ्नो अडिसन क्लिप हामीलाई पठाउनुस्। तपाईको अडिसन रजिस्टर भएपछि तपाईले अडिसन रजिस्टर गर्नु भएको इमेल अकाउन्टमा रजिस्टर कोड प्राप्त गर्नुहुनेछ। त्यसको मतलब तपाईको अडिसन रजिस्टर भएको हुनेछ। कमिंग सून एक्सक्लुसिवली अन हिमालय टिभी एसडी।